नमस्कार, गुड मॉर्निंग, सुप्रभात। एसडीएम म्यूजिक मीडिया शॉर्ट एंड स्वीट हेडलाइन खबर में स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी को संयोजक प्रचण्ड द्वारा पूर्व राजा को अभिव्यक्ति प्रति असंतुष्टि जनाएको छ। नेपाली कांग्रेस को सभापति गगन थापाले ठेकेदारलाई रुखमा बाँधेर वा उल्टो झुन्ड्याएर सडक नबन्ने बताएका छन्। फागुन 7 गते गौरमा दुई समुदाय बीच भएको समान भनाभान प्रति 3 दिनमा उग्र रूप ढुङ्गा मुढा तोडफोड बढेपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेका हो। सुनसरी जिल्लाको इटहरीमा 300 भन्दा बढी जेनजी युवाहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा प्रवेश गरेका छन्। भगवती चौधरीलाई जिताउनको लागि नेकपामा प्रवेश गरेका छन्। श्रम संस्कृति पार्टीको संयोजक हर्क सम्पाङले राजनीतिक दलहरूलाई स्वच्छ रूपमा प्रतिस्पर्धा गर्न र लोकतान्त्रिक मूल मान्यता सामान्यता गर्न आग्रह गरेका छन्। थ्याङ्क यू सो मच।